नमस्कार, एसटीएस न्यूजमा स्वागत छ। म बिना शाही। समाचार सुरु गरौँ आजका प्रमुख प्रसंगबाट। कैलालीमा बिहीबार राति 12 बजेदेखि 10 दिनका लागि निषेधाज्ञा जारी। प्रत्येक दिन बिहान 5 बजेदेखि 9 बजेसम्म अत्यावश्यक वस्तु किनमेल गर्न सकिने। सरकारीमा उपचार गराउन आएका बिरामीलाई निजी क्लिनिकलमा जान बाध्य पारिँदै महाकाली अस्पतालका सुपरिन्टेन्डेन्ट नै क्लिनिकलमा बसेर दोहोरो परीक्षण गराउँदै। कोरोनाबाट जोगिन स्वदेश आएका नेपाली रोजगारी नपाएपछि फेरि भारत फर्किँदै 5 महिनासम्म बेरोजगार बसेर जीवन चलाउनै मुस्किल भएपछि मुगलानको यात्रा। प्रदेश राजधानीमा सार्वजनिक शौचालय नहुँदा नागरिक खुल्लामै शौच गर्न बाध्य। भएका शौचालय समेत सफा र सुरक्षित नहुँदा प्रयोगविहीन। अब समाचार विस्तारमा। सुदूरपश्चिममा बिहीबार थप 129 जनामा कोरोना पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल, डडेलधुरा अस्पताल र डोटी जिल्ला अस्पतालको प्रयोगशालामा भएको 24 घण्टामा 1211 जनाको कोरोना परीक्षण भएकोमा 129 जनामा संक्रमण देखिएको हो। कैलालीका 50, डोटीका 34, अछामका 30, कञ्चनपुरका 14 र डडेलधुराका 1 जनामा कोरोना देखिएको छ। सेती प्रादेशिक अस्पतालमा पछिल्लो 24 घण्टामा 694 जनाको कोरोना परीक्षण भएकोमा 64 जनामा संक्रमण पुष्टि भएको छ। कैलालीको गौरीगङ्गा नगरपालिकाका 26, गोदावरी नगरपालिकाका 11, घोडागुडी नगरपालिकाका 10 र भजनी नगरपालिकाका 3 जनामा संक्रमण पुष्टि भएको अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले बताए। उनका अनुसार भेमदत्त नगरपालिकाका कञ्चनपुरका 14 जनालाई पनि कोरोना देखिएको छ। डडेलधुरा अस्पतालको प्रयोगशालामा गरिएको परीक्षणमा सुदूरपश्चिम प्रदेशका थप 47 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 370 जनाको कोरोना परीक्षण भएकोमा 47 जनामा संक्रमण पुष्टि भएको हो। डडेलधुरा अस्पतालका प्रयोगशाला इन्चार्ज ईश्वरी प्रसाद भूषालका अनुसार अछामको मेल्लेख गाउँपालिका र साँफेबोगर नगरपालिकाका 15 जना गरी 30 जनामा संक्रमण पुष्टि भएको छ। उनले डोटीको आदर्श गाउँपालिकाका 16 जना र डडेलधुराको गन्यापधुरा गाउँपालिकाका 1 जनामा संक्रमण भएको जानकारी दिए। डोटी जिल्ला अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा 18 जनामा संक्रमण पुष्टि भएको छ। 147 जनाको कोरोना परीक्षण भएकोमा 18 जनामा संक्रमण पुष्टि भएको अस्पतालले जनाएको छ। अस्पतालको प्रयोगशाला इन्चार्ज सौरभ श्रेष्ठका अनुसार संक्रमण पुष्टि भएका 18 जना नै डोटीका हुन्। दिपायल सिलगढी नगरपालिका वडा नम्बर 5 का 5 जना, वडा नम्बर 6 का 3 जना, वडा नम्बर 2 का 2 जना, वडा नम्बर 3, 4 र 8 का 1 जनामा संक्रमण पुष्टि भएको प्रयोगशाला इन्चार्ज श्रेष्ठले बताए। कैलालीमा एक नगरपालिकाका 3 जना कर्मचारीमा कोरोना पुष्टि भएको छ। घोडागुडी नगरपालिकामा कार्यरत 3 जनामा संक्रमण देखिएको हो। सेती प्रादेशिक अस्पतालको प्रयोगशालामा भएको परीक्षणमा घोडागुडीका 10 जनामा संक्रमण देखिएकोमा 3 जना कर्मचारी रहेको स्वास्थ्य शाखा प्रमुख कैलाश कुमार राउतले जानकारी दिए। उनका अनुसार स्वास्थ्य शाखा र योजना शाखामा कार्यरत 1 कर्मचारी र 1 जना चालकमा कोरोना पुष्टि भएको छ। कैलालीमा बिहीबार राति 12 बजेदेखि 14 गतेसम्मका लागि निषेधाज्ञा जारी भएको छ। कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञ राज बोहराको अध्यक्षतामा बसेको जिल्ला सङ्कट व्यवस्थापन समितिको बैठकले गरेको सिफारिसको आधारमा संक्रामक रोग र स्थानीय प्रशासन ऐन अनुसार निषेधाज्ञा जारी गरिएको हो। निषेधाज्ञा लागू भएपछि भदौ 14 गतेसम्म अत्यावश्यक सेवा तथा वस्तु बाहेकका अन्य सबै प्रकारका उद्योग व्यापार व्यवसाय सञ्चालन गर्न पाइने छैन। जिल्लाभित्रका सबै प्रकारका निजी तथा सार्वजनिक सवारी साधन सञ्चालन गर्न पाइने छैन भने खाद्यान्न, तरकारी, दूध, फलफुल, माछामासु लगायत अत्यावश्यक वस्तुहरूको हकमा बिहान 5 बजेदेखि 9 बजेसम्म 4 घण्टा मात्रै सञ्चालन गर्न पाइने कैलालीका प्रमुख जिल्ला अधिकारी यज्ञराज बोहराले बताए। हामीले त्यो निषेधाज्ञाको आदेशमै सबै कुरा क्लियर गरेका छौँ हैन। कुन कुन कुरा चाहिँ अब गर्न पाइने, कुन कुरा गर्न नपाइने त्यसमा चाहिँ सबै कुराहरू क्लियर छ। विशेष गरेर चाहिँ अत्यावश्यक सेवाहरू चाहिँ सञ्चालन गर्ने कुरो छ भने मानिसहरू अनावश्यक हिसाबले चाहिँ अब घरभन्दा बाहिर ननिस्किने हैन। अब निस्कनै पर्ने त्यस्तै जरुरी काम पर्यो भने चाहिँ अब मास्क लगाएर निस्किने
हैन। अब त्यसपछि अत्यावश्यक सेवाको उपभोग गर्दाखेरि चाहिँ अब टाइमिङका कुराहरू छन् हैन। र चाहिँ कस्ता किसिमका सवारी साधनहरू चाहिँ चल्न पाउने कस्ता नपाउने सबै कुराहरू चाहिँ त्यो उसमा चाहिँ आदेशमा चाहिँ स्पष्ट छ। अत्यावश्यक काम गर्दा सावधानीपूर्वक मास्क सेनिटाइजरको प्रयोग गरेर काम गर्न समेत प्रमुख जिल्ला अधिकारी बोहराले आग्रह गरे। चाडपर्वको समय भएकाले भिडभाड हुन सक्ने भन्दै नागरिकको जनस्वास्थ्यको ख्याल गरी निषेधाज्ञा जारी गरेको उनले बताए। हामीले चाहिँ जनस्वास्थ्यलाई बढी फोकस गर्नुपर्ने हुन्छ हैन। अब तीजको पनि चाहिँ नमनाउँदो भने चाहिँ आफ्नो घरमा बसेर चाहिँ अब घरभित्र आफ्नो परिवारसँग चाहिँ बसेर तीज मनाउने भनेकै छ। त्यस्तै गौरव पर्व पनि त्यही किसिमले चाहिँ मनाउने भनेकै छ। र चाहिँ यसलाई चाहिँ तडक भडकको रूपमा भन्दा पनि एउटा चाहिँ अब आफ्नो एउटा धार्मिक संस्कार छ त्यो अनुसार चाहिँ मनाउने कुरा हो। त्यसकारण चाहिँ यो उहाँहरूको लागि पनि हो उहाँहरूको परिवारको लागि पनि आम समुदायको लागि पनि हो हैन। यस्तै कैलाली जिल्लामा मात्रै कोरोना संक्रमण 1300 पुगिसकेको छ। पछिल्लो समय धनगढीमा ट्राभल हिस्ट्री नभएको बैंकका कर्मचारीमा समेत कोरोना देखिएपछि स्थानीयमा समेत चिन्ता छाएको छ। स्थानीयले समेत निषेधाज्ञा आवश्यक रहेको भन्दै कोरोनाबाट बच्न सरकारले गरेका निर्णयहरू आफूहरू मान्न तयार रहेको बताएका छन्। जनताको चाहिँ यो जीवन सुरक्षाका लागि र यो संक्रमण नभएको जिल्ला प्रशासनले जारी गर्नु र यसको अक्षरशः पालना गर्नु चाहिँ तपाईँको चाहिँ सबै जिल्लावासी कर्तव्य हो। तर हामी जनताहरूले अब सजग रूपमा आफ्नै लागि हो आफ्नै परिवार आफ्ना छरछिमेकका लागि सुरक्षा अपनाउनका लागि घरबाट ननिस्किएर निस्किनै पर्ने अवस्था भएमा सरकारले जो तोकेको मापदण्डहरू छन् ती पुरा गरेर सोसल डिस्टेन्सिङहरू कायम राखेर र अत्याधिक आवश्यकता परेमा मात्रै आफ्नो कामहरूमा निस्किनु पर्ने यो हाम्रो बाध्यता हो। कैलालीका प्रमुख जिल्ला अधिकारी बोहराले कोरोना भाइरसको संक्रमण नियन्त्रण गर्ने अभियानमा साथ र सहयोगको अपेक्षा पनि गरेका छन्। महाकाली अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्टले निजी क्लिनिकल मार्फत बिरामीबाट पैसा असुल्ने गरेको आरोप लागेको छ। महाकाली अस्पताल सुधारात्मक अवस्थामा पुगेका बेला मेडिकल सुपरिन्टेन्डेन्टले नै सरकारी अस्पतालमा सेवा लिन आएका बिरामीको निजी क्लिनिकलमा समेत भिडियो एक्सरे गराएको तथ्य फेला परेको हो। कञ्चनपुरको कृष्णपुर नगरपालिका वडा नम्बर 1 का रोहित बहादुर बुढाले गर्भवती श्रीमतीको स्वास्थ्य जाँचका लागि गत मंगलबार महाकाली अस्पतालमा ल्याए। स्वास्थ्य अवस्था जटिल भएको कारण गर्भवतन गराउनु पर्ने महाकाली अस्पतालका डाक्टरले बताए र तुरुन्तै अस्पतालमै भिडियो एक्सरे गराए। तर अस्पतालका नर्स लगायतका कर्मचारीले गर्भवतन गराउँदा धेरै दुख्ने र समस्या हुन सक्ने भनेपछि उनको थप उपचार भएन। सोही दिन साँझ उनी महेन्द्रनगरकै निजी क्लिनिकल भागेश्वर हेल्थ क्लिनिकमा गए। त्यहाँ पार्ट टाइम काम गर्ने महाकाली अस्पतालकै मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हरिकुमार श्रेष्ठले उनलाई पुनः क्लिनिकलमै भिडियो एक्सरे गर्न लगाएको बुढाले बताए। भागेश्वरमा आएर सोद्धाखेरि हामीले त्यहाँ हुन्छ त्यसरी इन्जेक्सन लगाएर दुखाइ पनि हुँदैन, यहाँ गर्न सकिन्छ, डक्टरहरू यहाँ आउनुहुन्छ भने नाम दर्ता गराएर त्यो त्यहाँ पनि फेरि एकवटै दिनमा 2वटा अल्ट्रासाउन्ड गरियो। महाकाली नै गऱ्यो। फेरि त्यही महाकाली डक्टरले हरिकुमार श्रेष्ठ भन्यो भने फेरि त्यहीमा यो हाम्रो भागेश्वरीमा फेरि नै अनि अल्ट्रासाउन्ड गर्यो। पहिला पेसेन्टलाई डराउँदाखेरि कुनै पनि पेसेन्ट डर लागेको छ, त्यो पेसेन्टलाई सम्झने कुरा नि पहिला यस्तो हुन्छ, यसो गरम राम्रोसँग सल्लाह दिएर सम्झने, अनि बाहिर सल्लाह लिन चाहन्छु भन्दाखेरि पनि अनि थर्काउने नर्सहरू त्यहाँको होइन के सल्लाह तिमीले गर्ने उ गर्ने होइन, यता त भने थर्काउने त्यसरी होइन त्यो बिमारीलाई पेसेन्टलाई धेरै डराउने त्यो काम हुँदो रहेछ क्या। महाकाली अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर हरिकुमार श्रेष्ठले भने अस्पतालमा आएका बिरामी निजी क्लिनिकमा जान्छन् भने नजाऊ भनेर भन्न नसकिने दावी गरे। बिरामीले महाकाली अस्पतालमा गरेको भिडियो एक्सरे नदेखाएका कारण आफूलाई पहिले गरेको थाहा नभएको उनको दावी छ। उहाँको महिनावारी अनुसार चाहिँ महिनावारी रोकिएको अनुसार 10 हप्ताको गर्भवती हुनुपर्ने, तर के अरे त्यो ब्लिडिङ भइसकेपछि पुरा गयो कि गएन भनेर पनि हेर्न पर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि अल्ट्रासाउन्ड गरेर हेर्दाखेरि पाठेघरभित्र अझै बच्चा बस्ने घर हामीले जेस्टेसन स्याक भन्छौँ, जुन चाहिँ जम्मा 6 देखि 7 हप्ताको मात्रै बराबरको साइजको थियो, त्यो 7 हप्ताको बराबरको साइजको के अरे चाहिँ राम्रोसित नबढेको एक किसिमले, अनि अर्को चाहिँ ब्लिडिङको कारणले गर्दाखेरि बच्चा बस्ने सम्भावना चाहिँ न्यून भएको कारणले गर्दाखेरि चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ MBA भन्छौँ अथवा प्याक भन्छौँ, पोस्ट एबर्सन केयर चाहिँ दिएको हो।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले मातहतका कुनै पनि अस्पतालमा कार्यरत प्रमुख तथा कार्यकारी प्रमुखले निजी क्लिनिकलमा संस्थाको नाम लेख्न नपाइने र निजी प्र्याक्टिस पनि गर्न नपाइने परिपत्र पठाएको छ। 2007 साउन 12 गते स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतका सम्पूर्ण निकाय, सबै प्रदेशका सामाजिक विकास मन्त्रालय र सबै स्थानीय तहहरूलाई पत्राचार गर्दै सरकारले निजीमा काम गर्न प्रतिबन्ध लगाएको हो। निर्णय कार्यान्वयन गराउने जिम्मेवारी बोकेको मेसु नै यस्तो काम गर्छन् भने मातहतका स्वास्थ्य कर्मीलाई कसले रोक्ने? कोरोना संक्रमणको महामारी फैलिएपछि त्यसबाट जोगिन मातृभूमि फर्केका नेपालीहरू यता रोजगारी नपाएपछि सङ्कटकै अवस्थामा फेरि भारत फर्किन लागेका छन्। स्वदेशमा 3 देखि 5 महिनासम्म पूर्ण बेरोजगार भई बस्नु परेपछि जीवन चलाउनै सङ्कट आएको उनीहरूको भनाइ छ। आफ्नै देशमा सानोतिनो काम गरी परिवारसँगै बस्ने योजना बनाएर घर फर्केकाहरूले यता अनुकूल वातावरण नै नपाएको प्रतिक्रिया दिएका छन्। सरकारले स्वदेशमै रोजगारीका लागि वातावरण बनाउन नसकेको उनीहरूको भनाइ छ। नजिकै आइरहेको चाडपर्वको व्यवस्था गर्दै दैनिक 100 नेपाली गौरीफन्टा नाका भएर भारत गइरहेका छन्। भारतमा दैनिक 70,000 संक्रमित फेला परिरहेका बेला जोखिम मोलेरै उनीहरू कामको खोजीमा हिँडेका हुन्। कोरोनाको जोखिमभन्दा बेरोजगारी र भोकमरीको चिन्ताले सताउन थालेको उनीहरूले बताएका छन्। परिवारको गुजारा चलाउनका लागि विदेश जानै पर्ने बाध्यता भएको भारत जाँदै गरेका चौमालाका अशोक नेपालीले बताए। अब इन्डिया जानको लागि अब के आफ्नो समस्याले गर्दाखेरि अब गाउँघरतिर रोजगारीको समस्या पनि छ। त्यसले गर्दाखेरि अब हामी सबै टिमै छ हाम्रो। त्यसैले अब हामी होटल लाइन गर्ने मान्छे, काम गर्ने मान्छे हाम्रो यहाँ अब केही पनि छैन। इन्डियाको नोकरी गरेर हामीले यहाँ छोराछोरीले पाल्नुपर्ने अवस्था हो। तर अब 5-6 महिना बस्दाखेरि हामीले धेरै समस्या छ र हामीले प्लस धेरै ऋण लागि पनि सक्यो। 5-6 महिनामा हामीले 50-60 हजार पनि खाइसक्यो। त्यो कारणले हामीले अब नगएर बाध्यताले इन्डिया चाहिँ जानै पर्ने भयो। कोरोना संक्रमणको जोखिम कायमै रहेका बेला परिवार पाल्नकै लागि कामको खोजीमा जान लागेकाहरूमा अधिकांश युवा उमेर समूहका छन्। तीमध्ये कोहीले आफ्ना छोराछोरी तथा श्रीमती समेत सँगै लगेका छन्। आर्थिक समस्याका अगाडि कोरोनाको त्रास फिक्का पारेर अनुभव विदेशी नेपालीले सुनाउने गरेको छन्। यद्यपि रोजगारीको लागि विदेशीका नेपालीहरूको स्वदेश फर्किने प्रक्रिया पनि निरन्तर छ। गाउँघरमा आय आर्जनको उपाय नभएपछि फेरि भारत जान लागेका धनगढी उपमहानगरपालिका वडा नम्बर 3 का शेरबहादुर लामाले बताए। जानेवाला पनि गइरहेछ है, आउनेवाला पनि आइरहेछ। आउनेवाला चाहिँ तपाईँको इन्डियन 2 तारिक 3 तारिकदेखि 10 तारिकसम्म अलिक भिडभाडै हुन्छ। अहिले चाहिँ जस्तो अब 10 तारिक कटिसकेपछि आउने क्रम अलिक कमै हुन्छ हो। के आउँछ भनेर एकदिन सकिन्छ, त्यो नसकिएको कारणले गर्दाखेरि अब जाने चाहिँ अब गइरहेछ। नेपाली यो के भन्छ यो इन्डिया उत्तराखण्ड सिमलातिर गइरहेछ, देहरादुनतिर गइरहेछ। स्वदेशमा अवसर नपाए बेरोजगार बस्नु पर्दा आर्थिक अवस्था एकदमै नाजुक भएको भारतको हिमाञ्चलमा काम गर्न जान लागेका सुर्खेतका युवाले बताए। बेरोजगार भएर भारत जान लागेका तिलक प्रसाद सापकोटा र छविलाल बुढा छेत्रीले बताए। सरकारले स्वदेशमै रोजगारीको अवसर मिलाइदिए विदेश जानु नपर्ने उनीहरूको भनाइ छ। अहिले घरमा त्यस्तै बेरोजगार भएको कारणले अब रोजगारको सिलसिलामा अब इन्डिया जाँदैछु होइन। अब त्यति खासै नेपालमा रोजगार पनि नभएको र अलिकति आफ्नो आर्थिक स्थिति के व्यवसाय गर्नको लागि आर्थिक स्थिति पनि नभएको हामी अब सिमलाको हिमाचल प्रदेशमा जाँदैछौँ। यस्तै हो, अब गाउँघरमा रोजगार छैन, केही पनि छैन, बेरोजगारी छौँ। अब घरमा आर्थिक अवस्था कमै छ। एसटीएस न्यूजमा अब एकैछिन ब्रेकमा जानु अघि प्रमुख समाचार पुनः एकपटक। कैलालीमा बिहिबार राति 12 बजेदेखि 10 दिनका लागि निषेधाज्ञा जारी। प्रत्येक दिन बिहान 5 बजेदेखि 9 बजेसम्म अत्यावश्यक वस्तु किनमेल गर्न सकिने। सरकारीमा उपचार गराउन आएका बिरामीलाई निजी क्लिनिकलमा जान बाध्य पारिँदै महाकाली अस्पतालका सुपरिन्टेन्डेन्ट नै क्लिनिकलमा बसेर दोहोरो परीक्षण गराउँदै। कोरोनाबाट जोगिन स्वदेश आएका नेपाली रोजगारी नपाएपछि फेरि भारत फर्किँदै 5 महिनासम्म बेरोजगार बसेर जीवन चलाउनै मुस्किल भएपछि मुगलानको यात्रा।
प्रदेश राजधानीमा सार्वजनिक शौचालय नहुँदा नागरिक खुल्लामै शौच गर्न बाध्य, भएका शौचालय समेत सफा र सुरक्षित नहुँदा प्रयोगविहीन। ब्रेकपछि एसटीएस न्यूजमा स्वागत छ। अब बाँकी समाचार। सुदूरपश्चिम प्रदेश सरकारले प्राकृतिक विपदमा परि मृत्यु हुने व्यक्तिका परिवारलाई जहनी 1 लाखका दरले राहत दिने भएको छ। प्रदेशको परिषदको बिहीबार बसेको बैठकले विभिन्न विपदमा परि मृत्यु भएका 64 जनाको परिवारलाई 1-1 लाख रुपैयाँ राहत दिने निर्णय गरेको हो। सामाजिक विकास मन्त्री कृष्णराज सुवेदीले पछिल्लो 2 महिनामा विपदमा परि ज्यान गुमाएका परिवारलाई राहत दिने निर्णय गरेको जनाएको छ। ती परिवारलाई प्रदेश सरकारले अन्य राहतका कार्यक्रमहरू पनि उपलब्ध गराउनेछ। प्रदेश सरकारले विपदबाट भएका क्षतिपूर्तिका लागि समेत 1 करोड रुपैयाँ निकासा गर्ने निर्णय गरेको छ। घरविहीन भएकाहरू, पूर्ण क्षति र आंशिक क्षति भएकाहरूलाई राहत दिनका लागि आन्तरिक मामिला तथा कानुन मन्त्रालयलाई सो रकम निकासा गर्ने निर्णय गरेको हो। मन्त्री परिषदले रामारोशन पाटन बोर्ड गठन प्रक्रिया समेत अघि बढाउने निर्णय गरेको छ। कोरोना संक्रमण नियन्त्रण र विपद व्यवस्थापन रोकथामका लागि नेपाल रेडक्रस सोसाइटी कैलाली शाखाले गरेका गतिविधिहरूबारे पत्रकारहरू अन्तर्क्रिया कार्यक्रम गरेको छ। रेडक्रसले कोरोना जोखिम र प्राकृतिक विपद न्यूनीकरण तथा क्षति रोकथाम र उद्धार तथा राहतका काम गर्दै आएको छ। रेडक्रसले क्वारेन्टाइन व्यवस्थापनका लागि सरकारी तथा गैर सरकारी निकाय र साझेदार निकायको समन्वयमा टेन्ट, बाल्टिन, मग, जग, कीटनाशक झोल, सेनिटाइजर, ग्लोभ्स, मास्क वितरण गरेको जनाएको छ। कोरोना जोखिमको सुरुवातीदेखि अभिमुखीकरण कार्यक्रम, घर दैलो कार्यक्रम, पर्चा पम्पलेट वितरण तथा जनचेतनामूलक सूचना सन्देश प्रसारण गरेको रेडक्रसले जनाएको छ। खानेपानी व्यवस्थापन सहित भारतबाट नेपाल आउने यात्रुको सहजताका लागि भारतमा हेल्प डेस्क स्थापना तथा गन्तव्यसम्म पुग्न सवारी साधनको व्यवस्थापन गरेको नेपाल रेडक्रस सोसाइटी कैलालीले जनाएको छ। धनगढी उपमहानगरपालिकाद्वारा सञ्चालित आइसोलेसन सेन्टर तथा महिला होल्डिङ सेन्टरका लागि बेड, टेलिभिजन तथा व्यक्तिगत सुरक्षा सामग्री प्रदान गरिएको छ। होल्डिङ सेन्टरमा मनोसामाजिक परामर्शका लागि कर्मचारीको व्यवस्था गरिएको रेडक्रस कैलालीका सभापति उत्तम जोशीले बताए। तत्कालीन अवस्थामा चाहिँ हामीले 500 प्लस तिरपालहरू, त्यही किसिमले चाहिँ हामीले ब्ल्याङ्केटहरू र त्यही किसिमले चाहिँ हामीले पिपी सेटहरू पनि विभिन्न स्वास्थ्य कर्मीहरूलाई र फ्रन्ट लाइनमा काम गर्ने व्यक्तिहरूलाई चाहिँ प्रोभाइड गर्यौँ र आजका दिनसम्म आइपुग्दाखेरि हामीले चाहिँ त्यो कुरालाई गतिविधिलाई निरन्तर गरिरहेछौँ र अहिले नगरपालिका र यो तपाईँको चाहिँ प्रादेशिक अस्पतालसँगको समन्वयमा अहिले हामीले स्वाब कलेक्सन सेन्टरको पनि काम गरिरहेछौँ भने आगामी दिनमा पनि नेपाल रेडक्रस सोसाइटीले विशेष गरी फ्रन्ट लाइनमा काम गर्ने निकायहरूसँग का लागि र विभिन्न निकायहरूसँग समन्वय गरी चाहिँ आफ्ना गतिविधिहरूलाई सञ्चालन गर्ने कुरा चाहिँ म तपाईँहरू मार्फत चाहिँ आग्रह गर्न चाहन्छु। एम्बुलेन्स चालक, स्वयंसेवक तथा कर्मचारीहरूको लागि आवश्यक सुरक्षा सामग्री प्रदान गरिएको सो संस्थाले जनाएको छ। रेडक्रसले 24 घण्टा सब वाहनको सेवा, रक्त सञ्चार सेवामा नियमित रक्त सङ्कलन र आपूर्ति व्यवस्था सहज बनाएको छ। कारागारका कैदीबन्दीलाई 200 थान साबुन, 6 थान त्रिपाल र 1 थान टेन्ट वितरण गरेको छ। सेती प्रादेशिक अस्पताल लगायत स्थानीय तह सुरक्षा निकायहरूका लागि आवश्यक सुरक्षा सामग्री प्रदान गरिएको रेडक्रसले जनाएको छ। कोरोना जोखिम नियन्त्रण र विपद व्यवस्थापनमा आगामी दिनमा पनि सहयोग गर्ने नेपाल रेडक्रस सोसाइटी कैलालीका सभापति उत्तम जोशीको भनाइ छ। अब यो कोभिड-19 को विषयमा चाहिँ अब आजदेखि नै आज मध्यरातबाट फेरि 14 गते मध्यरातसम्मका लागि लकडाउन गर्ने जिल्ला प्रशासनको एउटा विज्ञप्ति पनि आइसकेको छ र यो आवश्यकता र अनिवार्यता थियो जस्तो पनि हामीलाई लाग्छ। हामीसँग पनि सुझावहरू कलेक्सन भएको थियो र हामीले पनि अब यही कुरा चाहिँ राखेका थियौँ। रेडक्रसले बाढी, पहिरो तथा डुबान प्रभावित 500 घर परिवारका लागि गैर खाद्य सामग्री वितरण, शुद्ध पिउने पानी, अस्थायी चर्पी निर्माणमा सहयोग गरेको छ। पारिवारिक सम्पर्क पुनःस्थापनाको लागि फोकल पर्सन तोकेर 36 जनालाई सेवा पुर्याएको रेडक्रसले जनाएको छ। बाजुराको बुढीगङ्गा नगरपालिका वडा नम्बर 8 को कार्यालयमा तालाबन्दी भएको छ। गत आर्थिक वर्षको 4 महिनाको सामाजिक सुरक्षा भत्ता नपाएको भन्दै ज्येष्ठ नागरिकहरूले तालाबन्दी गरेको स्थानीय सेते रावलले बताए। ओडामा रहेका वृद्धहरूले भत्ता नपाएको र त्यसबारे अहिलेसम्म सरकार बेखबर रहेको भन्दै तालाबन्दी गरेको दिल्ली सिंह बानियाले बताए। गत आर्थिक वर्षको चैतदेखि असारसम्मको सामाजिक सुरक्षा भत्ता नपाएको बानियाले बताए। ओडाध्यक्ष टेक बहादुर रावलले आफू ओडा कार्यालयमा नरहेको बेलामा तालाबन्दी बारे जानकारी नपाएको बताए।
प्रदेशकै प्रमुख र विकसित सहरका रूपमा स्थापित धनगढी उपमहानगरपालिकामा पर्याप्त सार्वजनिक शौचालय नहुँदा सर्वसाधारणलाई समस्या भएको छ। मुख्य बजारमा बढी भिडभाड हुने क्षेत्रमा समेत सार्वजनिक शौचालय छैनन्, जसले गर्दा यात्रु तथा सर्वसाधारणहरू घण्टौसम्म दिशा पिसाब च्याप्न बाध्य भएका छन्। सार्वजनिक शौचालय नहुँदा टाढा टाढाबाट धनगढी पुग्ने यात्रु सबैभन्दा बढी समस्यामा परेका छन्। सार्वजनिक शौचालय नहुँदा उनीहरू खुला ठाउँमा दिशा पिसाब गर्न बाध्य छन्। बाध्य भएरै खुला ठाउँमा दिशा पिसाब गर्नु परेको तारानगरका लक्ष्मण जोशीको भनाइ छ। अभाव छ, सबैले तङ्गै छ, अब यताउति सबै कहाँ जाने के गर्ने, सबै मान्छेहरू खुल्ला यताउति गरिरहेछन्। हामीलाई पनि तङ्गै, सबै मान्छेलाई पब्लिकलाई एक शौचालय त हुनुपर्ने थियो। अब कोही गयो केही गर्दैन सर, अब के गर्ने, स्याहार्नुपर्छ। अब आइमाई बच्चा बच्ची हुन्छन् होइन, आइमाईहरू अब लुग्ने मान्छे भयो त यताउति कहीँ जङ्गलमा हुन्छ, आइमाई मान्छे कहाँ बस्छन् के गर्छन्, यताउति समस्या छ। यहाँ केही छैन व्यवस्था, यो टोयलेट यताउति भन्ने कुरा केही छैन। भारतबाट आएका डडेलधुराका हरिसिंह विष्टले पनि शौचालयको व्यवस्था नहुँदा खुला दिशा पिसाब गर्नु परेको गुनासो गरे। उनी बिहानै त्रिनगर भन्सार नाकामा पुगेका थिए, तर उनले खुला दिशा पिसाबकै कारण वातावरण प्रदूषित बनेकाले बस्न नसक्ने अवस्था रहेको बताए। अब दिशा पिसाबको लागि त हजुर अब के गर्ने, दिशा पिसाबको पनि समस्या छ। अब यतातिर आउँदाखेरि त्यहाँतिर बस्नु पनि हामीलाई दिएको छैन। जाउ भने अझै किनारमा बसिरहेको छ, यतातिर हेरेर एकदमै गन्ध आइरहेको छ। अब त्यस्तो अवस्था गइरहेको छ। अब के गर्ने त, हामीलाई अहिले अर्को दृष्टिकोणले हेर्दैछन् के। धनगढी बजार क्षेत्रको तुलनामा गौरीफन्ट नाकामा पुगेका नेपाली थप समस्यामा परेका छन्। सीमा नाका नजिकै रहेको सार्वजनिक शौचालय अहिले प्रयोगविहीन छ। कतिपयलाई शौचालय छ भन्ने समेत जानकारी छैन। सीमापारीको जंगलमा दिशा पिसाब गर्न जाँदा एसएसबीको दुर्व्यवहार सहनु परेको शिव अर्यालले बताए। अब इन्डियाबाट अब चाहिँ बेरोजगारमा गएको मान्छेहरू चाहिँ फर्किँदाखेरि पनि अब यिनीहरूलाई न दिशा पिसाबको अब अभाव भयो। अब यो कहाँनिर टोयलेट छ त्यो अब सरकारी संस्थाले पनि देखाइदिनु पर्यो होइन। अब इन्डियामा दिशा गर्न जान्छन् यिनीहरू, पिसाब गर्न जान्छन्। इन्डियाको प्रहरीहरू भनौँ न, इन्डियाको एसएसपीले थर्काउँछ, यस्तो उस्तो भनेर भन्छ। धनगढीको बस पार्क, त्रिनगर भन्सार, जिल्ला प्रशासन कार्यालय नजिकै रहेको शौचालयमा ताला नै लगाइएको छ। उपमहानगरपालिका परिसरमा रहेको शौचालयको अवस्था झन दुर्गन्धित छ। टाढाबाट भवन हेर्दा सफा र चिटिक्क देखिने सो शौचालयको भित्र भने हेर्नै नसक्ने अवस्था छ। उपमहानगरको सामुदायिक विकास शाखाका प्रमुख टङ्क विष्टले भने यसबारे जानकारी नभएको बताउँदै अब भने तत्काल शौचालय सफा गरिने प्रतिबद्धता व्यक्त गरे। नगरपालिकाले यो र जिल्ला प्रशासनको अगाडिको जो सार्वजनिक शौचालय छ यो चाहिँ निजी स्तरलाई हामीले दिएको हो, त्यो सम्झौता गरेर दिएको थियो र पछि आएर अब त्यो चाहिँ सम्झौता अलि भङ्ग भए जस्तो छ। त्यो सम्झौता हुन सकेको छैन जस्तो मलाई लाग्छ, तर मलाई क्लियर अहिले थाहा छैन। हाम्रो प्रशासनमा चाहिँ त्यो चाहिँ जानकारी होला त्यो विषयमा। र अब त्यसपछिको अवस्थामा त्यो चाहिँ प्रयोगविहीनमा रहेको अवस्था हो र अब चाहिँ यदि चाहिँ त्यो सम्झौता निरन्तरता हुन सकेन भने अब नगरपालिका आफैले नै त्यो सफा गरेर चाहिँ त्यसलाई सञ्चालनमा ल्याउनुपर्छ। एक त धनगढीको मुख्य बजार क्षेत्रमा पर्याप्त सार्वजनिक शौचालय छैनन्, भएका शौचालय समेत जीर्ण र दुर्गन्धित बनेका छन्। पर्याप्त सार्वजनिक शौचालय नहुँदा सबैभन्दा बढी महिला समस्यामा पर्ने गरेका छन्। अब अभिमत। लकडाउनको उल्लङ्घन बढेपछि कोरोना भाइरसको संक्रमण रोकथामका लागि जिल्ला प्रशासन कार्यालय कैलालीले मध्यरातदेखि जिल्लामा निषेधाज्ञा जारी गरेको छ। भदौ 14 गतेसम्म नै जिल्लाभरि निषेधाज्ञा जारी हुनेछ। लकडाउनमा आग्रह र अनुरोध मात्रै गर्न पाउने तर निषेधाज्ञामा आदेश नै दिन पाउने भएकोले जिल्लामा निषेधाज्ञा नै जारी गरेको प्रशासन कार्यालयले जनाएको छ। यद्यपि लकडाउन र निषेधाज्ञा दुवैको उद्देश्य मान्छेको आगमन बन्द गराउने नै हो। मान्छेहरू निर्बाध रूपमा हिँड्ने, सामाजिक दूरी कायम नगर्ने, स्वास्थ्य मापदण्डको पालना नगर्ने जस्ता गतिविधि बढेपछि स्थितिलाई नियन्त्रणमा लिन प्रशासनले निषेधाज्ञा जारी गरेको हो। यसको पूर्ण पालनामा जनताको के दायित्व हुन्छ? आजको अभिमतमा हामीले धनगढीका बासिन्दालाई यही प्रश्न सोधेका छौँ। जुन यो अहिले विश्वभरि फैलिएको कोभिड-19 कोरोना भाइरसले जुन अहिले दोस्रो चरणमा त्यो लागि जो बन्द भइरहेको छ, लकडाउन भइरहेको छ, यसमा चाहिँ जो नीति निकालेको छ त्यसको चाहिँ धन्यवाद। र अहिले चाहिँ प्रत्येक पञ्चायतीले आफ्नो पर्ने चाहिँ घरमा बसेर सेनिटाइजर भयो, मास्कको प्रयोग गरेर
अत्यावश्यक काम मात्रै भयो बाहिर निस्किनु। गरेकोले मात्र घरबाट बाहिर निस्किने, नभएको घरमै बसेर लकडाउन पालना गरौँ। के जति दिन भने त्यति दिन रहनुपर्ने, अब ठिकै गर्नुभएको छ। त्यही भएर हामीले पूर्ण रूपमा आफ्नो पालना गर्नु। कोभिड-19को महामारी बढेको छ। त्यसलाई न्यूनीकरण गर्नको लागि पनि अब हामीहरूले आफ्नो लागि, आफ्नो घर परिवारको लागि भए पनि सचेत भएर अनिवार्य रूपमा मास्क प्रयोग गरेर सरकारको नियमअनुसारले चल्न सक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। मनैबाट सब चिज सम्झेर बुझेर आफ्नो लागि हो, अरूको लागि होइन, यो आफ्नो जोगाउँ र अरूलाई जोगाउँ भन्ने अभियान बोकेर अनि अत्यन्त जरुरी कामको लागि मात्र निस्क्यौँ। अप्नाएर सरकारले दिएको मापदण्डहरू सम्पूर्ण पालना गर्ने, घरभित्र बस्ने होइन, मास्कहरू चाहिँ सेनिटाइजर मास्कहरूको प्रयोग गर्ने बाहिर निस्किँदाखेरि पूर्ण रूपमा पालन गर्नको लागि हामी पब्लिकहरूले अब सरकारले के गर्ने र के नगर्ने भनेर निर्देशिकाहरू जारी गरेको छ, त्यो पूर्ण रूपमा पालन गर्नु पर्यो। बैतडी सदरमुकाममा निषेधाज्ञा गरिएको छ। कोरोना भाइरसको जोखिम बढेको भन्दै 10 र चन्द नगरपालिकाले भदौ 15 गतेसम्मका लागि निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञाका बेला अत्यावश्यक बाहेकका सबै सेवाहरू बन्द हुने नगरपालिकाको सामाजिक विकास शाखा प्रमुख विनोद बहादुर चन्दले जानकारी दिए। निषेधाज्ञाका बेला नगर क्षेत्रभित्र औषधि पसल, एम्बुलेन्स र अत्यावश्यक सवारी साधन मात्रै सञ्चालन गर्न दिइनेछ। नगर क्षेत्रभित्रका बैंकहरूलाई आइतबार, मङ्गलबार र बिहिबार हप्ताको 3 दिन मात्रै खुल्ला राखिनेछ। गौरा पर्वलाई मध्यनजर गरी दैनिक उपभोग्य सामग्रीका पसल, सिलाइ पसल र कपडा पसलहरूलाई बिहान 7 देखि 10 बजेसम्म र साँझ 4 बजेदेखि 6 बजेसम्म मात्रै खुल्ला राखिने चन्दले जानकारी दिए। समाचार सक्नुअघि अन्तमा मुख्य समाचार पुनः एकपटक। कैलालीमा बिहिबार राति 12 बजेदेखि 10 दिनका लागि निषेधाज्ञा जारी। प्रत्येक दिन बिहान 5 बजेदेखि 9 बजेसम्म अत्यावश्यक वस्तु किनमेल गर्न सकिने। सरकारीमा उपचार गराउन आएका बिरामीलाई निजी क्लिनिकलमा जान बाध्य पारिँदै महाकाली अस्पतालका सुपरिन्टेन्डेन्ट नै क्लिनिकलमा बसेर दोहोरो परीक्षण गराउँदै। कोरोनाबाट जोगिन स्वदेश आएका नेपाली रोजगारी नपाएपछि फेरि भारत फर्किँदै 5 महिनासम्म बेरोजगार बसेर जीवन चलाउनै मुस्किल भएपछि मुगलानको यात्रा। प्रदेश राजधानीमा सार्वजनिक शौचालय नहुँदा नागरिक खुल्लामै शौच गर्न बाध्य, भएका शौचालय समेत सफा र सुरक्षित नहुँदा प्रयोगविहीन। हस्त अहिलेलाई समाचार सकियो। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।